Rigona, aku. It's sunny day here. Garam. Da khasma chai ma packet lunch ma ta khana aako. Hello guys, welcome back to the channel. Ani today is coconut day, right? So I'm here in a mandori farm of B.C.K.V. Ani maile bato birsirai chu tya jane hai. Malai like coconut day, I don't know that you celebrate unthyo bhanera, but mero sathi dukchuk le chai mala bolak bolak gare aun ki aunu re asti dekhi aija bhaneko ma audina bhaneko the tara like अघि बिहान पनि फोन गरेको गरेकै सो आइ एम गोइङ द्या त्यहाँबाट निक्लिँदाखेरि चाहिँ म इन्ट्रो भिडियो बनाउँछु भनेको थिएँ कि बट आज तर काउन्सिलिङ रहेछ कि नानीहरूको युजीको फर्स्ट इयर अनि चाहिँ मैले लाइक लाज लाग्यो त्यहाँनिर अन्त मैले इन्ट्रो भिडियो बनाइनँ क्या गरम छ हाम्रो यहाँनिर तिन दिन भइसक्यो ह्युमिडिटी पुरा छ अहिले डरलाग्दो गरम छ के बन्द गरिदिन्छु किनभने पुरा रुखहरू छ नि त रुखले छेक्छ होला घाम उफ गरम भयो यार उफ उफ गरम छ पुरा हर्टिकल्चर रिसर्च स्टेसन मन्डोरी B.C.K.V मेन गेटबाट चाहिँ लाइक पुरा हिँड्नुपर्छ नि त युजली म साइकलबाट आउँथेँ यो फार्म आउँदाखेरि तर आज चाहिँ आएन किनभने साडी अरे कुर्ती लगाइराख्छु क्या अन्त मलाई कुर्तीमा चलाउन अलिक साह्रो पर्छ अन्त प्लस घाम पनि पुरा थियो सो को आउँछ नि साइकलमा कस्तो डरलाग्दो गरम छ कसम से अन्त मैले त्यसलाई फोन गरेर भनेको थिएँ मलाई लिनु आइज भनेर फर्स्टमा चाहिँ होस्टेलबाट भन्दाखेरि चाहिँ ल ल ल अरे अहिले अघि त्यहाँनिर गेटमा आइपुगेर फोन गर्दाखेरि चाहिँ उयो अरे सरसँग बिजी छु अरे आउनु सक्दैन अरे यस्तो रिस उठ्छ नि साला ओपर पुग्नुपर्छ म मान्छेहरू पुरा रहेछ देख्दैछु सो फेरि एकखेप म त्यसलाई फोन गरेर बोलाउँछु है बाहिर त्यो भित्र अफिसभित्र छ भने त्यो सरसँग अन्त एभ्री वान इज वाचिङ द साइड आई डोन्ट नो वाइ ल म त्यसलाई फोन गरेर आइल क्याच यु गाइज आज चाहिँ दादाले कोकोनट वाटर कोकोनट डेमा कोकोनट थ्याङ्क यू अस्ति आउँदा पनि खाएको थियो तर अस्ति त मिठै थिएन क्यामराम्यानहरूले यही हो कोकोनट डे यसमा यसकै लागि त मलाई उयो बनाउनेको भिडियो बनाउनेको यसले बोलाएको मलाई जबरजस्ती त्यस्तो गुलियो पनि पसेको छैन रहेछ त्यस्तो पाकेको मेच्योर छैन रहेछ हेर्दा त ठुलो गरौँ रहेछ हात दुखिसक्यो मेरो लेफ्ट ह्यान्डले पक्रिरहेछ त्यही माथि त्यो भर्खर चाहिँ यहाँनिर भित्र नि अवेरनेस प्रोग्राम भएको थियो कोकोनटको होइन कोकोनट कसरी लगाउनु अन्त त्यसलाई के गर्दाखेरि राम्रो हुन्छ कोकोनटको युजेसहरू के गर्दाखेरि चाहिँ कोकोनटको प्रडक्सन बेसी हुन्छ भनेर चाहिँ त्यही उयो गर्यो भर्खर यहाँनिर सबैजना फार्मर्सहरूलाई होइन अनि अहिले चाहिँ सबैजनालाई सरले प्याकेट लन्च बाँड्नुहुँदैछ अन्त सायद यति नै होला यो प्रोग्राम हो उहाँ चाहिँ जबस्तीबाट आएको हो अन्त खासमा चाहिँ म प्याकेट लन्च मात्रै खान आएको अन्त खासमा चाहिँ म प्याकेट लन्च मात्रै खान आएको अन्त म देखाउँछु तपाईँहरूलाई प्याकेट लन्चमा चाहिँ के पाउँछ भनेर हो जबरजस्ती आएको होइन यो के प्याकेट लन्च खान आएको भनेर भने मैले के भनिस् सबास बेटा ओ प्रदीप के नाचेको त्यस्तो हामी दुईजनाले चाहिँ आजको दिनमा प्रदीप नाचेको स्टेटस हालेको छ वाट्सएपमा हो कस्तो नाचेको छ भनिदिइहाल मिथुन्दाको फ्यान डाई हार्ड फ्यान छ मलाई त ऊ यस्तो लाग्यो के अरे माइकल ज्याक्सन रिबर्थ अफ माइकल ज्याक्सन
तपाईले हेर्नु भयो प्रदीपको भिडियो कस्तो लाग्यो दा कसरी भन्दिन्न कसरी लाग्यो खतरा तपाईले हेर्नु भयो प्रदीपको भिडियो ए अघि कस्तो लाग्यो भन्दिन्न एकदम बवाल खै भाइ कहाँ नत्तरेछ रहेछ एरिया चाहिँ पीसफुल छ यहाँनिर इट्स सनी डे गरम अहिले त फुलहरू भन्दा पनि बेसी घाँस भइरहेको रहेछ तर विन्टरमा चाहिँ राम्रो हुन्छ यहाँनिर फुलहरू म तपाईँहरूलाई विन्टरमा आएर देखाउँछु मजाले रोपेको हुन्छ कार्टुनमा जस्तो बादल लागिरहेको रहेछ आज चाहिँ मेरो भात मासु भात हुन्छ मासु भात भन्दा सरले हेर्नु भयो त हाँ सर हाँ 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 थ्याङ्क यू सर सनसेक इन्चार्ज हुनुहुन्छ एआइसिएलपी अन पम्प बी.सी.के.भी ए भिडियो बनाएर ए पाला त हाम्रो बस है हाम्रो बस छोटा बस हाम्रो बस सेकेन्ड बस है हाम्रो अब हामी चाहिँ लन्च गर्न आँटेको यहाँनिर हो मासु भात सबैले मासु भात ग्रेभी मासु आलु भात पसिनै पसिना भइसक्यो तर आमा टिका लाउनु बसेर खाएको छ अनि ग्रेभी खनाको तेल सुरुरुरुरु आयो नि सो गाइज आजको भ्लग चाहिँ यति नै थियो के भन्नु ह्याप्पी कोकोनट डे टु अल द हर्टिकल्चरिस्ट भन्नु हो विशेष गरी यसलाई खोइ हेर या त तँलाई ह्याप्पी कोकोनट डे थ्याङ्क यू अन्ना थ्याङ्क यू अन्ना ए ल यही हाल्छु त म अँ ह्याप्पी कोकोनट डे रिगर्न खाँदा दामी भयो हस्टेलमा नखाइआएको पनि राम्रै भयो हो यसले मलाई हिजै भनेको थियो प्याकेट लन्च दिन्छ भनेर मैले चाहिँ सोचेको थिएँ मियो अमोरहरूबाट ल्याएको भनेर तर चिकन भात दिँदो रहेछ यसको सरले त हो सो कोकोनट डे मनाउनु भएको दादाले थ्याङ्क यू आजको दिनमा तपाईँहरूको मेरो भन्दा पनि खुलेको छ यसको यो क्या दामी रहेछ यसको कति नम्बर हो यो 788 यो कति नम्बर कोकोनटको टेस्ट पनि आउँदैछ पाम एक्सपर्ट कोकोनट एक्सपर्ट यो त अन्त सुकिसकेको छ त यसमा चाहिँ के हुन्छ
खाएर मुख मिठाउँदै भन्दा मिठो रहेछ जसरी अब मान्छेले भिडियोमा भन्छ नमिठो खानालाई पनि मिठो बनाउँदै छिटो तँ पनि गरिदिइहाल्छ त्यस्तै दामी रहेछ भने मुख मिठाइ न अब हातहरूकै यस्तो यस्तोहरू गर यस्तो यस्तोहरू गर तँ तँ देखेर खानु मन पर्दैन मान्छेहरूलाई मिठो गरेर खाइन अन्त म मिठो पारेर खान्छु त्यही पक्री कोकोनट वाटर खाइसकेर यसको भित्रको मिठो हो त्यो चाहिँ हामी ट्राई गर्न आँटेको हामी होइन म कसरी पकाउनु कसै न्यूट्रिशियस दम्मी अहिले खान्छु त खान्छस् खाँदैन त उक्काउनु चाहिँ साह्रो पर्दो रहेछ नि त सजिलो यस्तो भएको कोकोनट वाटर चाहिँ गुलियो हुन्छ है अन्त अलिकति गुलियो पसेको हुन्छ खाँदैन भयो पानी त दामी हुन्छ यो पानी भयो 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 नरिवल डेमा चाहिँ नरिवलको सबै खानु परेको अरे अब झुकझुकले त्यो खोल पनि चपाउँछ क्या मजाले निकालेको नि उनीहरूले यसमा चाहिँ फुलहरू रोप्नु पनि हुन्छ ऊ फेरि लैजा फुल रोप्नु भनिहाल्छ सो गाइज आइ एम ब्याक टु बिसिकेभी होइन हामीले चाहिँ कोकोनट डे मनाइसकेर चाहिँ म आइपुगेँ यहाँनिर अन्त हामीले जति खाना पाएको थियो त्यसबाट उब्रेको अनि प्लस हड्डीहरू यो नौ मलाई म लिएर आएँ मैले कुकुरहरूको लागि हो अन्त म कुकुरहरूलाई दिन्छु त्यो सो अहिले चाहिँ म हस्टेल जाँदैछु डरलाग्दो गरम छ मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ अहिले पनि भन्छु बार बार भन्छु जत्तिकै भन्नुहोस् त्यत्तिकै भन्छु किनभने यस्तो डरलाग्दो गरम छ कि ह्युमिडिटी अब यहाँ कुकुरहरूलाई बोलाउँछु हेर्नु कसरी कुद्दै आउँछ तिनीहरू ल आई हेर्नु यिनीहरू कसरी आउँछ यस आइज के खाने के खाने के खाने आइज झगडा नपरी खाई